योभन्दा अगाडिको क्लासमा हामीहरूले भोलामिन एक्टिभिटी बेस कस्टिङ अन्तर्गत फाइनल एक्जाममा सोधिएको 2068 क्वेसन नम्बर 16 अर्को प्रोब्लमलाई गर्दा गर्दै समयको अभावको कारणले गर्दा बिचैमा छोडेका थियौँ, जसमा हामीहरूले अघिल्लो क्लासमा 2068 क्वेसन नम्बर 16 अर्को प्रोब्लममा कन्भेन्सनल मेथडबाट दुईटै स्टेपलाई सल्भ गरिसकेका थियौँ भने एक्टिभिटी बेस कस्टिङबाट चाहिँ कस्ट ड्राइभर रेट निकालेर त्यतिकै छोडेका थियौँ। आज सुरुमा हामीहरू यो प्रोब्लमलाई सल्भ गरिसक्नेछौँ अनि त्यहाँभन्दा पछाडि यहाँभन्दा तल रहेका प्रोब्लमहरूलाई पनि सल्भ गर्दै जानेछौँ। ल एक्टिभिटी बेस कस्टिङको स्टेप 1 मा हामीले क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट यानी कि सीडीआर क्याल्कुलेट गरिसकेका छौँ। अब स्टेप 2 मा हामीहरू यसैको जान्छौँ। स्टेप 2 मा हामीले गर्नुपर्ने भनेको स्टेटमेन्ट सोइङ टोटल कस्टको स्टेटमेन्ट बनाउनु पर्ने हो, जसमा पार्टिकुलर अहिले 3वटा प्रोडक्ट दिएको छ, प्रोडक्ट ए, प्रोडक्ट बी र प्रोडक्ट सी दिएको छ हैन। सुरुमा त हामीले लेख्ने भनेको आउटपुट इन युनिट हो, आउटपुट इन युनिट कति कति युनिट उत्पादन भएको छ भनेर हामीले सुरुमै लेखिदिइहाल्नु पर्ने हुन्छ हैन। यो क्वेसनमा हामीलाई दिएकै छ नि हैन, 2068 क्वेसन नम्बर 16 मा आउटपुट इन युनिट अथवा आउटपुट प्रोड्युस भनेर यहाँ दिएको छ 18,000, 14,000 र 10,000 दिएकै छ। यहाँनिर लेखिदिने 18,000 अनि 14,000 र दिएको रहेछ 10,000 दिएको रहेछ। ल सुरुमा आउटपुट इन युनिट लेखिसके पछाडि यसलाई क्लोज सुरुमै गरिदिइहाल्ने हैन। आउटपुट इन युनिटदेखि पछाडि अब हामीहरू त स्टेटमेन्ट सोइङ टोटल कस्ट निकाल्दैछौँ। टोटल कस्ट निकाल्नका लागि हामीहरूले प्राइम कस्टमा ओभरहेडलाई जोड्नुपर्ने हुन्छ। प्राइम कस्ट निकाल्नका लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई सुरुमा हामीले जोड्नै पर्ने हुन्छ। अब कन्भेन्सनल मेथडमा नि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जति आएको छ एक्टिभिटी बेस कस्टिङमा पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त्यति नै आउने हो कि। हामीले कन्भेन्सनल मेथड यदि गरिसकेका छौँ भने कन्भेन्सनल मेथडमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हामीले जुन देखाएको हुन्छ नि हो त्यहीको एमाउन्टै हामीहरूको एक्टिभिटी बेस कस्टिङमा जाने हो। डाइरेक्ट मेटेरियल भनेर 9,90,000, 8,40,000, 4,80,000 अनि डाइरेक्ट लेबर भनेर 3,75,500, 2,10,000 र 1,12,500 छुट्टा छुट्टै लेखे पनि भयो। यो दुईटै डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर एउटै हुन्छ भन्नुको मतलब डाइरेक्ट लगेर यो प्राइम कस्ट लेख्दा पनि भइहाल्छ। ल यो माथिको नलेख्दा पनि हुन्छ, एकैचोटि हामीहरू प्राइम कस्ट लेखेर गर्छौँ, जुन चाहिँ कन्भेन्सनल मेथड र एक्टिभिटी बेस कस्टिङमा एउटै हुन्छ जहिल्यै पनि। ल लेखिदिन्छौँ अब हामीहरू प्राइम कस्ट। प्राइम कस्टलाई के मानिदिने, ए मानिदिने। कति कति आएको रहेछ त हामीहरूको प्राइम कस्ट, एउटा आएको रहेछ 13,27,500 आएको रहेछ, 13,27,500 आएको रहेछ हैन। अर्को आएको रहेछ हामीहरूको कति कति आएको छ, अर्को 10,50,000 आएको रहेछ, 10,50,000 दिएको रहेछ हैन। अनि अर्को आएको रहेछ हामीहरूको 5,92,500। ल 5,92,500 यो चाहिँ हामीहरूको के भयो, प्राइम कस्ट भयो। अब यो प्राइम कस्टमा हामीहरूले ओभरहेडहरू जोड्नुपर्ने हुन्छ। यसलाई पनि मैले यहाँनिर क्लोज गरिदिइहालेँ ल नझुक्यौँ भन्नको लागि। एकछिनमा प्राइम कस्टमा ओभरहेड हामीहरू जोड्छौँ। ओभरहेडको अहिले हामीलाई दुईवटा टपिक्स दिएको छ। एउटा त हामीलाई यहाँनिर भेराएबल ओभरहेड पर युनिट भनेको छ नि, भेराएबल ओभरहेड पनि दियो, जुन अरू क्वेसनमा हामीलाई यहाँभन्दा अगाडि दिएको हुँदैन थियो। भेराएबल ओभरहेड पनि दियो। पहिले यो भेराएबल ओभरहेड लेख्ने अनि अदर ओभरहेडहरू लेखिदिने। ल सबैभन्दा सुरुमा ओभरहेड भनेर लेख्छौँ हामीहरू, OVERHEAD ओभरहेड भनेर लेख्छौँ। यो प्राइम कस्टमा के जोड्दैछौँ, अब हामीहरू ओभरहेड जोड्दैछौँ। यसलाई अन्डरलाइन गरिने। ल ओभरहेडमा हामीलाई सुरुमै भेराएबल ओभरहेड दिएको छ, भेराएबल OVERHEAD ओभरहेड। भेराएबल ओभरहेड भनेको पर युनिट भनेको छ नि, पर युनिट युनिटमा डिपेन्ड हुन्छ। युनिटसित गुणा गर्दै गर्दै हामीले कन्भेन्सनल मेथडमा पनि त्यसलाई देखाउनु पर्ने हुन्छ हैन। कन्भेन्सनल मेथडमा पनि हामीले भेराएबल ओभरहेडलाई देखाएका थियौँ भने एक्टिभिटी बेस कस्टिङमा पनि भेराएबल ओभरहेडलाई देखाउनु पर्ने हुन्छ, किनभने यो युनिटमा डिपेन्ड हुन्छ नि त। युनिट भनेको त कन्भेन्सनल मेथड, ट्रेडिसन अनि यता एक्टिभिटी बेस दुईटैमा एउटै हुने हो नि त। त्यही भएर युनिटमा डिपेन्ड भएको कारणले गर्दा अघि हामीले भेराएबल ओभरहेड कन्भेन्सनल मेथडमा पनि देखायौँ, अब यो एक्टिभिटी बेस कस्टिङमा पनि देखाउँछौँ। भेराएबल ओभरहेड 3,87,000, 3,22,000 र 1,17,500 आएको छ। त्यसलाई पहिले लगेर हामीहरू सारिदिन्छौँ हैन। भेराएबल ओभरहेड आएको भनेको हामीहरूको कति कति थियो, भेराएबल ओभरहेड एउटा 3,87,000 थियो हैन, अघि आएको कन्भेन्सनलकै हुन्छ। अर्को 3,22,000 आएको छ हैन। अर्को आएको छ हामीहरूको 1,17,500। यो चाहिँ हामीहरूको भेराएबल ओभरहेड भयो। अब भेराएबल ओभरहेड पछाडि हामीले अरू खर्चहरू सार्नुपर्ने हो क्या। अरू अब यो एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि चाहिँ के हुन्छ, यो भेराएबल ओभरहेड पनि हामीले लेखिहाल्यौँ। अब एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि ओभरहेडहरू चाहिँ यो सबै हामीले सार्नुपर्ने हुन्छ नि त। मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट भनेर, मेसिन ह्यान्डलिङ कस्ट भनेर, स्टोर रिसिभिङ कस्ट, इन्स्पेक्सन कस्ट, मेसिन सेटअप कस्ट, यो सबैलाई सारेर देखाउनु पर्ने हुन्छ हामीहरूले एक्टिभिटी बेस कस्टिङ अन्तर्गत। त्यो सबैलाई अब हामीहरू सार्छौँ। ल जति पनि अप्रत्यक्ष खर्चहरू छन् यहीँबाट सार्दाखेरि पनि हुन्छ। यहाँ दिएकै छ मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच भनेर दिएको छ, मेटेरियल ह्यान्डलिङ
ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट भनेर दिएको रहेछ DSPATCHES डिस्प्याच कस्ट भनेर दिएको रहेछ एउटा पहिले सबै सारिसकौँ ल अर्को दिएको रहेछ मेसिन ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ मेसिन ह्यान्डलिङ कस्ट भनेर दिएको रहेछ हैन मेसिन ह्यान्डलिङ कस्टदेखि अर्को स्टोर रिसिभिङ कस्ट भनेर दिएको रहेछ स्टोर रिसिभिङ RECEIVING स्टोर रिसिभिङ कस्ट भनेर दिएको रहेछ अर्को इन्स्पेक्सन कस्ट भनेर INSPECTION इन्स्पेक्सन कस्ट भनेर दिएको रहेछ परीक्षण लागत अर्को मेसिन सेटअप कस्ट भनेर दिएको रहेछ मेसिन सेट अफ कस्ट अब यो लेख्ने तरिका त हामीलाई थाहा छँदैछ हैन अब यो मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट एमा कति बीमा कति सीमा कति लेख्नु पर्यो मेसिन ह्यान्डलिङ कस्ट पनि लेख्नु पर्यो स्टोर रिसिभिङ कस्ट इन्स्पेक्सन कस्ट र मेसिन सेटअप कस्ट यो सबैमा लेख्नु पर्यो हैन सबैभन्दा सुरुमा मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट हामीहरू लेख्छौँ त्यही लेख्नको लागि त हामीले यो कस्ट ड्राइभर रेट निकालेको हो मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्टको कस्ट ड्राइभर रेट कति आएको छ 850 आएको छ प्रत्येकसित गुणा गर्दै जानु पर्यो ल 850 × 18 गर्छौँ हामीहरू सुरुमा 850 × 18 गर्दाखेरि 13500 आउँदो रहेछ सुरुमा 850 × 18 13500 अब प्रत्येकचोटि गर्दै जाने ल जति जति छ गुणा गर्दै जाने हामीहरूको कस्ट ड्राइभर रेट 850 आएको छ इन्टु बीमा कति दिएको छ त हामीहरूको मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट 14 दिएको छ 850 × 14 11900 भइहाल्यो अब फेरि 850 × 10 दिएको छ ल 10 दिँदा 8500 भयो ल हो यसरी हामीले लेख्नुपर्ने हुन्छ प्रत्येकको लेख्दै जाने त हो यो मिलिहाल्छ आफसे आफ मिलिहाल्छ यो भइहाल्यो हैन प्रत्येकलाई जुन 850 दिएको छ 850 × एकचोटि 18 गरियो एकचोटि 850 × 14 हैन 850 × 14 गर्दा 850 × 14 गर्दाखेरि हामीहरूको 11900 आयो त्यही लगेर लेख्यौं अर्को 850 × 10 गर्दा 8500 आयो अब अर्कोमा हामीलाई यहाँनेरि दिएको छ मेसिन ह्यान्डलिङ कस्ट भनेर दिएको छ मेसिन ह्यान्डलिङ कस्ट भनेको मेसिन आवरमा बेसिस छ 0.625 आएको छ नि 0.625 ले प्रत्येकलाई गुणा गर्दै जानु पर्यो ल तपाईहरुले पनि गुणा गर्दै जाने 0.625 × 90000 दिएको छ एउटामा हैन 0.625 × 90000 दिएको छ एउटामा गर्दा 56250 आयो 56250 फेरि त्यही 0.625 दिएको छ इन्टु अर्कामा दिएको छ 56000 दिएको छ गर्दाखेरि 35000 आउने रहेछ 35000 आइहाल्यो फेरि त्यही कस्ट ड्राइभर रेट 0.625 दिएको छ इन्टु 30000 दिएको छ 30000 गर्दाखेरि 18750 आइहाल्यो प्रत्येकको गर्दै जाने अब अर्कोमा हामीहरू पुग्यौं स्टोर रिसिभिङ कस्ट भनेर के स्टोरमा हामीले सामान रिसिभ गर्दाखेरि लागेको कस्ट स्टोर रिसिभिङ कस्टको रिक्विजिसन रेज भयो जतिचोटि हामीले माग गर्दै गएका छौं हैन त्यही अनुसारले हामीले प्राप्त गर्दै जान्छौं त्यही अनुसारले बढी खर्च हुँदै जान्छ के जति धेरै हामीले माग गर्यौं त्यति धेरै खर्च हुन्छ दिएको रहेछ 360 दिएको रहेछ हैन कस्ट ड्राइभर रेट 360 दिएको रहेछ यो 360 ले 25 25 25 दिएको रहेछ यसलाई गुणा गर्दाखेरि भइहाल्यो प्रत्येकलाई ल आको रहेछ 360 इन्टु सबैमा 25 छ नि त 9000 भयो यहाँ पनि 9000 भइहाल्यो सबैमा त्यही 25 ले त गुणा गर्नु पर्यो यहाँ पनि के भयो 9000 भयो यो पनि सकियो अब अर्को छ हामीहरुको स्टोर रिसिभिङ कस्ट देखि इन्स्पेक्सन कस्ट परीक्षण लागत भनेर यहाँनेरि दिएको रहेछ अब यो इन्स्पेक्सन कस्ट भनेको केमा रहेछ प्रोडक्सन रनमा रहेछ हैन इन्स्पेक्सन कस्टको कति दिएको छ कस्ट ड्राइभर 1050 दिएको छ 1050 × 9 1050 × 7 1050 × 5 गरिदिने सकिहाल्यो 1050 इन्टु एकचोटि 9 भयो गर्दा 9450 9450 फेरि त्यही 1050 इन्टु 9 देखि अर्को 7 दिएको छ 1050 × 7 भनेको 7350 आइहाल्यो फेरि त्यही 1050 इन्टु अर्को कति दिएको छ 5 दिएको छ 5250 आइहाल्यो अब यसरी नै अर्को मेसिन सेटअप कस्ट दिएको छ मेसिन सेटअप कस्टको कति 1310 दिएको छ 1310 इन्टु यो प्रत्येकले 975 सित गुणा गर्ने 1310 हैन एबीसी मा त्यही त छ 1310 आको छ हैन 1310 इन्टु एकचोटि 9 गरिदिने गर्दा 11790 आयो फेरि अर्को चोटि 1310 इन्टु 7 गर्दाखेरि 9170 आयो फेरि अर्को चोटि 1310 इन्टु 5 गर्दाखेरि आयो 6550 आउने रहेछ ल यसरी प्रत्येक गुणा गर्दै जाने ओभरहेड पनि सक्यो एक्स्ट्रा हामीहरुको यहाँनेरि एउटा यो भेरिएबल ओभरहेड आएको छ एक्जाममा यस्तो आयो भने नझुकिने यो पनि हामीले
गरिसक्यौँ हैन। यति गर्ने बित्तिकै हामीहरूको के आयो, ओभरहेड जोड्दाखेरि हामीहरूको आउने रहेछ टोटल ओभरहेड आउने रहेछ ल। टोटल ओभरहेड अब यो प्रत्येक हामीहरू जोड्दै जान्छौँ। यो सबै जोडेर यहाँ लेख्ने, यो सबै जोडेर यहाँ लेख्ने, यो सबै जोडेर यहाँ लेख्ने। तपाईहरु पनि जोडेर लेख्नु ल यो। ल यो सबै जोड्दाखेरि हामीहरूको यहाँनिर यो टोटल ओभरहेड आइहाल्यो ल। टोटल ओभरहेडलाई हामीहरू बीले डिनोट गर्छौँ हैन। अब यो जुन प्राइम कस्ट छ, यो प्राइम कस्टमा टोटल ओभरहेड जोड्दाखेरि हामीहरूको आउँछ टोटल कस्ट आइहाल्छ। टोटल कस्ट भनेको ए प्लस बी भइहाल्यो। टोटल कस्ट भन्दा पछाडि हामीहरू के निकाल्छौँ, कस्ट पर युनिट। यो टोटल कस्ट जति आएको छ त्यसलाई युनिटले भाग गर्ने बित्तिकै कस्ट पर युनिट आइहाल्छ ल। अब यो सकिनै आँटिहाल्यो। कति सजिलो छ क्या, यो आँखा चिम्लेर यो च्याप्टर हामीहरू मिलाउन सकिहाल्छौँ। अब गरिदिने टोटल कस्ट पहिले कति आउँछ, यो प्राइम कस्ट आएको छ नि हामीहरूको यहाँनिर, प्राइम कस्ट 13,27,500, 13,27,500 प्लस ओभरहेड 4,86,990 आएको रहेछ। जोड्दाखेरि 18,14,490 हो यो टोटल कस्टलाई अब युनिटले भाग गरिदिने कस्ट पर युनिट आइहाल्छ। यसलाई युनिट भनेको डिभाइडेड बाई 18,000 दिएको रहेछ, 1 2 3 भाग गर्दाखेरि 100.805 रुपिज 100.805 आउने रहेछ ल। यसरी हामीले गर्यौँ। अर्को फेरि यो प्राइम कस्टमा ओभरहेड जोडिदिने 10,50,000, 10,50,000 प्लस कति दिएको रहेछ, 3,94,420 गर्दाखेरि 14,44,420 आउँदो रहेछ। यसलाई युनिटले भाग गरिदिने डिभाइडेड बाई 14,000 दिएको छ। गर्ने बित्तिकै 103 रुपिज 103.1728 आउँदो रहेछ। फेरि टोटल कस्ट निकालिदिने 5,92,500 प्लस 1 र 6 65,500 कति 1 10 100 1000 10 लाख ल 1,65,550 गर्दाखेरि 7,58,050। यसलाई युनिटले भाग गरिदिने डिभाइडेड बाई 1 10 100 1000 10,000 गर्दाखेरि आउँदो रहेछ 75.805। यो चाहिँ हामीले कस्ट पर युनिट निकाल्यौँ एक्टिभिटी बेस कस्टिङ अन्तर्गत क्या। त्यही निकाल्नु भनेको छ नि। एउटा आयो 100, एउटा आयो 103, एउटा आयो 7 र 5 75.805। अब यहाँ के भनौँ, युनिट कस्ट त हामीले निकालिहाल्यौँ एबिसी सिस्टम अन्तर्गत। सोइङ कस्ट ड्राइभर रेट पनि देखाएर भनेको छ, कस्ट ड्राइभर रेट पनि अघि निकालिहाल्यौँ। विथ कस्ट प्रोडक्ट अफ इच कस्ट, प्रत्येकको कस्ट कति कति हो हामीले सबै देखाइसक्यौँ हैन। पुल एन्ड युनिट सेलिङ प्राइस भनेको अब सेलिङ प्राइस कति हो त्यो पनि निकाल्नु भन्दैछ। अब यस्तो हुन्छ नि त, यो जुन कस्ट हो नि, यो कस्टमा के जोड्छ, प्रॉफिट जोड्छ। यहाँनिर के जोडिएको हुन्छ, प्रॉफिट जोडेर के निकाल्ने हो, सेलिङ प्राइस निकाल्ने हो क्या। किन लागत जति भएको छ त्यसमा नाफा जोडेर बिक्री गर्ने हो नि त विक्रेताले। अब यहाँनिर प्रॉफिट जोड्छ, प्रॉफिट जोडेर यहाँ के आउँछ, सेलिङ प्राइस पर युनिट आउँछ। सेलिङ प्राइस पर युनिट चाहिँ कसरी निकाल्ने भनेदेखि यहाँ अघि चाहिँ हामीलाई कस्टमा अघि कन्भेन्सनल मेथडबाट गर्दाखेरि चाहिँ कस्टमा 20% थपेर प्रॉफिट निकाल्ने भनेको थियो हैन। कस्टको 20% गर्दै प्रॉफिटको कोलममा राख्थ्यौँ। तर अहिले चाहिँ यहाँ के भन्नु भने युनिट सेलिङ प्राइस 120% अफ कस्ट, सेलिङ प्राइस चाहिँ 120% छ अरे कस्टको 120% गरेर डाइरेक्ट सुरुमा सेलिङ प्राइस हामीले निकाल्नुपर्ने भयो क्या। कति दिएको रहेछ, 100.805 को 120% हटाउनका लागि 100 ले भाग गर्ने हो, यसरी गर्नु पर्यो। कति आउने रहेछ सेलिङ प्राइस एकैचोटि 120.966। अब बेचेको मूल्यमा यो लागत घटायो भने के आउँछ, यसको प्रॉफिट आउँछ नि त। यतिमा 120.966 मा बेचेको रहेछ, 100 माइनस 100.805 यसको 805 यसको के रहेछ लागत रहेछ। गर्दाखेरि 20.16 एक चाहिँ हामीहरूको के रहेछ यहाँनिर प्रॉफिट रहेछ हो। यसरी आयो। जति कस्ट छ नि त्यो कस्टको 120% चाहिँ के रहेछ अहिले सेलिङ प्राइस रहेछ। अरू बेला चाहिँ हामीहरू के गर्थ्यौँ भनेदेखि योभन्दा अगाडि कन्भेन्सनल गर्दाखेरि चाहिँ जति कस्ट छ त्यसको 20% प्रॉफिट छ भनेको थियो हैन। त्यही भएर पहिले प्रॉफिट निकालेर कस्टमा प्रॉफिट जोडेर सेलिङ प्राइस गर्थ्यौँ। तर अहिले चाहिँ जति कस्ट छ त्यो कस्टको 120% चाहिँ सेलिङ प्राइस भएको कारणले भनेको कारणले गर्दा पहिले कस्टबाट सेलिङ प्राइस निकाल्ने 103.17 दिएको रहेछ हैन। 103.1728 दिएको रहेछ को 120% हटाउन 100 ले भागा गर्ने गर्दाखेरि 123.807 आउँदो रहेछ। यो बेचेको मूल्यमा लागत घटाइदिने माइनस 103
0.1728 घटाउँदाखेरि 20 रुपियाँ नि नाफा रहेछ। यहाँ पनि ₹20.63 नै नाफा रहेछ। अब अर्कोमा पनि त्यही, जति कस्ट छ त्यो कस्टको 120% चाहिँ नाफा हो, सेलिङ प्राइस हो भन्दाखेरि सेलिङ प्राइस कति आउँदो रहेछ 90.966 आउँदो रहेछ। सेलिङ प्राइसमा यो घटाइदिने -75.805 घटाउँदाखेरि 15.161 चाहिँ के रहेछ यहाँनिर प्रफिट रहेछ। यो प्रफिट निकाल्नुपर्ने जरुरत त थिएन हैन, तर निकालिदिँदाखेरि केही बिग्रिँदैन हैन, प्रफिट त निकाल्नु भनेको छैन। यसरी हामीहरू निकाल्न सक्छौँ ल। 90.966 आइहाल्यो, 123.80 यो पनि आइहाल्यो, अर्को भनेको 121 पनि आइहाल्यो, 120.966 भनेको लगभग 121 नै हो ल। यसरी हामीले के पनि निकाल्न सक्छौँ, सेलिङ प्राइस निकाल्न सक्छौँ ल। सेलिङ प्राइस अनि प्रफिट पनि निकाल्न सक्छौँ। यो पनि भयो। अब यहाँभन्दा पछाडि गएर चाहिँ हामीहरू योभन्दा तलतिरको प्रब्लमलाई पनि सल्भ गरिहाल्छौँ ल। उस्तै खालको छ, सजिलो दिएको छ, केही छैन, कति सजिलो छ। 2066 क्वेसन नम्बर 16 मा दिएको रहेछ। म्यानुफ्याक्चरिङ कम्पनी म्यानुफ्याक्चर 3 प्रोडक्ट नेमली MNO भनेर दिएको रहेछ। 3वटा प्रोडक्ट उत्पादन गरेको रहेछ। द डिटेल रिगार्डिङ प्रोडक्ट एन्ड देयर ओभरहेड कस्ट एन्ड रिलेटेड कस्ट ड्राइभर फर अ पिरियड आर एज फलो भनेर दिएको छ। अब फलो कि फलेन हेर्दै जाउँ। यो हिसाब पनि उस्तै विचित्रको सजिलो दिएको छ। 2066 दिएको रहेछ। 2066 क्वेसन नम्बर कति रहेछ 16 मा दिएको रहेछ। अब के सबैभन्दा सुरुमा रिक्वायर हेर्दा भइहाल्यो। फर्दर इन्फर्मेसन यो कच्याकुचुक छाडिदिइहाल्ने। स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट फर इच प्रोडक्ट बाई युजिङ कन्भेन्सनल एब्जर्प्सन कस्टिङ अन द बेसिस अफ लेबर आवर। लेबर आवरलाई आधार बनाएर कन्भेन्सनल बेस कस्टिङबाट गर्नु अरे। एक्टिभिटी बेस कस्टिङ युजिङ सुइटेबल कस्ट ड्राइभर रेट दुइटै गर्नु भनेको रहेछ क्या। कस्ट ड्राइभर रेट निकालेर सुइटेबल कस्ट ड्राइभर रेट निकालेर कस्ट ड्राइभरको प्रयोग गरेर बेसिस छुट्याएर एक्टिभिटी बेस कस्टिङबाट पनि गर्नु अरे, कन्भेन्सनलबाट पनि गर्नु अरे। सबैभन्दा सुरुमा कन्भेन्सनल अथवा एक्टिभिटीलाई थालनी गर्नुभन्दा अगाडि यदि हामीलाई लेबर आवर पर युनिट भनेको छ भने त्यसलाई युनिटसित गुणा गरिदिने हैन, अनि टोटल लेबर आवर निकाल्ने। अनि मेसिन आवर पर युनिट भनेको छ भने त्यसलाई पनि युनिटसित गुणा गरेर टोटल मेसिन आवर पनि निकाल्दिने। यहाँ लेबर आवर पर युनिट भनो युनिटसित गुणा गर्ने, मेसिन आवर पर युनिट भनो युनिटसित गुणा गर्ने। सबैभन्दा सुरुमा ल क्यालकुलेसन अफ टोटल मेसिन आवर पनि निकाल्ने, अनि अर्कोपट्टि के निकाल्ने क्यालकुलेसन अफ टोटल लेबर आवर। अहिले सुरुमै निकालियो भने भरे चाहिएको बेलामा टपक्क टिप्दै लग्दै खुत्रुक्क राख्दै गर्दा भइहाल्यो। मेसिन आवर र लेबर आवर पर युनिट भनौँ नि त। लेबर आवर पर युनिट भनेको छ, मेसिन आवर पर युनिट भनेको छ, मेटेरियल पर युनिट पनि भनेको रहेछ। एक युनिटमा कति मेटेरियल रहेछ 2 केजी मेटेरियल रहेछ। त्यही भएर जुनलाई पर युनिट भनेको छ युनिटसित गुणा गरिदिइहाल्ने क्या। लेबर आवर पर युनिट भनौँ युनिटसित, मेन चाहिँ दुईटालाई गरिदिने सुरुमै। अरू त हामीले भरे एकैछिनमा गर्न पनि सक्छौँ हैन। यसको चाहिँ झन्झट सुरुमै सक्दिने क्या। मेसिन आवर र लेबर आवरको मेसिन आवर पर युनिट भनौँ युनिटसित गुणा गर्ने, लेबर आवर पर युनिट भनौँ युनिटसित गुणा गर्ने। मेटेरियल पर युनिट भनेको छ एक युनिटमा कति मेटेरियल दिएको रहेछ 2 केजी मेटेरियल दिएको रहेछ, त्यो पनि युनिटसित गुणा गर्ने। भएभरकोलाई युनिटसित गुणा गरिदिउँ ल। कतिवटा प्रोडक्ट MNO दिएको रहेछ, फर प्रोडक्ट यम भयो हैन, अनि अर्को फर प्रोडक्ट के दिएको रहेछ यन दिएको रहेछ, अर्को फर प्रोडक्ट के दिएको रहेछ MNO भयो हैन। अनि पर युनिट भनौँ भने युनिटसित गुणा गर्ने ल। युनिट कति दिएको छ 2000 4000 र 2000 सुरुमा ल 2000 अनि 4000 अनि फेरि कति आयो 2000 हैन, इन्टु मेसिन आवर कति दिएको रहेछ हामीलाई 3 5 र 3 3 दुना 6000 घण्टा भइहाल्यो यहाँ, 4 5 20,000 घण्टा भइहाल्यो यहाँ, अनि 3 दुना फेरि 6000 घण्टा भइहाल्यो यहाँ। 20 छले 26 र 26 प्लस 6 जोड्दाखेरि 32 हुँदो रहेछ ल। 32,000 घण्टा चाहिँ हामीहरूको के रहेछ टोटल मेसिन आवर रहेछ हैन। अब लेबर आवर पनि त्यही विचित्र तरिकाले निकाल्दिने। सबै प्रोडक्टको फर प्रोडक्ट यम, अब फर प्रोडक्ट PROD प्रोडक्ट यन फर लेखिन ल मैले। अब फेरि प्रोडक्ट के दिएको रहेछ MNO भयो हैन। कति दिएको छ पर युनिट भनेको छ नि त। लेबर आवर पनि पर युनिट भनौँ युनिटसित गुणा गरिदिने हैन। 3 5 3 भएको थियो अघि, 3 5 3 अहिले चाहिँ कति रहेछ लेबर आवर पर युनिट 3 2 2 रहेछ ल। पहिले युनिट लेख्ने 2000 अनि फेरि लेख्ने
4000 अनि फेरि लेख्ने 2000 इन्टु कति रहेछ 322 भनेको रहेछ 322 रहेछ गर्दाखेरि कति आयो 3 दुना 6000 आयो आवर हैन अर्को 4 दुना 8000 घण्टा आयो अर्को 2 दुना 4000 घण्टा आयो कति हुन्छ 8 6ले 14 15 16 17 18000 आउँदो रहेछ हो 18000 घण्टा चाहिँ हामीहरुको टोटल लेबर आवर रहेछ। अब यो मेटेरियलको क्वान्टिटी पनि निकालिहालौँ क्या। 1 युनिटमा कति केजी मेटेरियल छ 2 केजी मेटेरियल छ भने 2000 युनिटमा 2 दुना 4000 केजी मेटेरियल रहेछ। क्वान्टिटी अफ मेटेरियल पनि निकालिदिइहाल्ने। क्याल्कुलेसन अफ क्वान्टिटी ल क्वान्टिटी अफ मेटेरियल MATERIALS मेटेरियल क्वान्टिटी अफ मेटेरियल फर तीनवटै प्रोडक्टको क्या प्रोडक्ट एउटा यम को पनि निकाल्ने अर्को फर प्रोडक्ट के को पनि निकाल्ने यन को पनि निकाल्ने अर्को फर प्रोडक्ट के को पनि निकाल्ने प्रोडक्ट ओ को पनि निकाल्ने। प्रत्येक क्वान्टिटी अफ मेटेरियल पर यहाँ भनौँ नि पर युनिट भनेर दिएको छ नि मेटेरियल भनेर दिएको छ पर युनिट भनौँ नि 1 युनिटमा कति केजी हो नि त यो 2 केजी रहेछ 2000 मा कति पर युनिट भनेको कारणले पहिले युनिटसित गुणा गर्नु पर्यो 4000 2000 दिएको छ हामीलाई 2000 दिएको छ हैन 4000 2000 4000 र 2000 4000 2000 हैन 2000 4000 2000 ठीक छ इन्टु भइहाल्यो कति दिएको रहेछ 2 2 2 2 2 का 2 2 का 2 2 का 2 2 का 2 2 दुना 4000 4 दुना 8000 केजी हो है यो 1 युनिटमा 2 केजी हुन्छ भने 2000 युनिटमा 2 दुना 4000 केजी 8000 केजी भयो यहाँ 2 दुना 4000 केजी भयो हैन गर्दा जम्मा कति हुन्छ 8 9 10 11 12 13 14 15 16000 केजी चाहिँ हामीहरुको के रहेछ मेटेरियल रहेछ। यो चाहिँ टोटल क्वान्टिटी क्या TOTAL टोटल क्वान्टिटी अफ मेटेरियल भयो ल MAT मेटेरियल भइहाल्यो टोटल क्वान्टिटी अफ मेटेरियल पनि हामीहरुले निकालिसक्यौं। अब त सकिहाल्यो। अब कन्भेन्सनल मेथडमा गइदिने कन्भेन्सनल मेथड ल कन्भेन्सनल मेथड भयो ल। अब कन्भेन्सनल मेथडमा हामीहरुले स्टेप 1 मा कि त मेसिन आवर रेट निकाल्नु पर्ने हो कि त लेबर आवर रेट निकाल्नु पर्ने हो। यो क्वेशनमा हामीहरुलाई के भनेको छ त कन्भेन्सनल एब्जर्प्सन कस्टिङ अन द बेसिस अफ लेबर आवरको आधारमा भनेको छ। त्यही भएर स्टेप 1 मा ओभरहेड रेट अन द बेसिस अफ केबाट लेबर आवरबाट निकाल्ने लेबर आवर रेट निकाल्नु पर्यो क्या। निकाल्नका लागि टोटल ओभरहेडका मुनि टोटल के हुन्छ लेबर आवर हुन्छ। अब टोटल ओभरहेड कति आएको छ त यो क्वेशनमै दिएको छ आएको हुँदैन। टोटल ओभरहेड भनेको यहाँनेरि दिएको छ नि एउटा 30000 32 30 र 16 दिएको रहेछ कति हुने रहेछ 16000 अनि 30 32 र 30 32 र 30 दिएको रहेछ गर्दाखेरि 1,08,000 हुँदो रहेछ ल। यहाँ आउँदो रहेछ 1,08,000 टोटल लेबर आवर कति हो त लेबर आवर यहाँनेरि दिएको छ अघि निकालेको छ भर्खर हामीहरुले लेबर आवर भनेको कति रहेछ हामीहरुको 18000 रहेछ हैन 18000 पनि भइहाल्यो कति रुपैयाँको टाका दरले आउने रहेछ 1,08,000 डिवाइडेड बाइ 1,08,000 डिवाइडेड बाइ 18000 8 6 ले 14 15 16 17 18 गर्दा 6 रुपैयाँको टाका दरले आउँदो रहेछ लेबर आवर हैन। अब स्टेप 2 मा हामीहरु के निकाल्छौं स्टेटमेन्ट सोइङ टोटल कस्ट निकाल्दिन्छौं। स्टेप 2 मा त त्यही हो अहिले हामीहरु कन्भेन्सनल कस्टिङ गर्दै छौं। कन्भेन्सनल कस्टिङको हामीहरु अब जान्छौं स्टेप 2 मा स्टेटमेन्ट सोइङ STATMENT स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर निकाल्दिने क्या। स्टेप 2 मा गर्ने भनेको त टोटल कस्टै हो। अब टोटल कस्ट गर्नको लागि अहिले हामीलाई तीनवटा प्रोडक्ट दिएको छ MNO भनेर दिएको छ त्यही अनुसारले बनाइदिने उतापट्टि कोलमको लाइन हैन प्रोडक्ट M प्रोडक्ट N प्रोडक्ट O भनेर बनाइदिने भइहाल्यो। एउटै त हो कति सजिलो छ पार्टिकुलर भइहाल्यो यहाँनेरि पार्टिकुलर भइहाल्यो। यहाँनेरि प्रोडक्ट दिएको छ एउटा M दिएको छ अर्को प्रोडक्ट दिएको छ N दिएको छ अर्को प्रोडक्ट दिएको छ O दिएको छ। सुरुमा आउँछ हामीहरुको आउटपुट इन युनिट भनेर आइहाल्छ। आउटपुट इन युनिट अब कति दिएको छ त भनेदेखि आउटपुट इन युनिट 2000 4000 र 2000 दिएको रहेछ 2000 4000 र 4000 युनिट दिएको रहेछ। आउटपुट इन युनिट लेखिसके पछाडी त्यसलाई डाइरेक्ट क्लोज गर्दिदा भइहाल्यो। यहाँ भन्दा पछाडी अब मेटेरियलमा कति खर्च भएको छ लेबरमा कति खर्च भएको छ हो त्यो लेख्नु पर्ने हो नि त। मेटेरियलमा भएको खर्च दिएको छ यहाँ मेटेरियल कस्ट पर युनिट 1 युनिटमा
कति रुपियाँ खर्च भएको रहेछ 200 भने कति युनिट छ 2000 युनिटमा कति 2 दुना 4 लाख रुपियाँ खर्च भएको रहेछ हैन सुरुमा लेख्छौं पर युनिट भनौं नि त पर युनिट एक युनिटमा 200 रुपियाँ खर्च भएको छ भने त्यो लेख्नु पर्यो नि त एक युनिटमा 200 रुपियाँ खर्च भएको छ भने 2000 युनिटमा यो यति खर्च टोटल खर्च कति भयो भनेर निकाल्नु पर्यो आउने रहेछ हामीहरुको यहाँनेरि डाइरेक्ट मेटेरियल भनेर आइहाल्यो हैन डाइरेक्ट मेटेरियल भनेर आयो कति खर्च हुँदो रहेछ अब निकाल्दिउँ न सबै 2 दुना 1 युनिटमा 200 रुपियाँ खर्च हुन्छ भने 2000 युनिटमा 2 दुना 4 1 2 1 2 3 भनेको 1 10 100 1000 10 4 लाख रुपियाँ खर्च हुँदो रहेछ अब 1 युनिटमा 150 खर्च हुन्छ भने 4000 युनिटमा कति खर्च हुन्छ 1 युनिटमा 150 खर्च हुन्छ भने 4000 युनिटमा कति खर्च हुँदो रहेछ 6 लाख रुपियाँ खर्च हुँदो रहेछ हैन यो पनि आयो अब 1 युनिटमा 150 खर्च हुन्छ भने 2000 युनिटमा कति खर्च हुन्छ 1 युनिटमा 150 हो भने 2000 युनिटमा कति खर्च हुँदो रहेछ 3 लाख रुपियाँ खर्च हुँदो रहेछ यो त भयो हामीहरुको मेटेरियलमा भएको खर्च अर्को लेबरमा भएको खर्च पनि छ यहाँनेरि डाइरेक्ट लेबर कस्ट पर आवर भनेको छ नि 1 घण्टा लेबरले काम गरे भने 4 रुपियाँ खर्च हुन्छ भने जम्मा कति लेबरले काम गरेका छन् त्यही अनुसार खर्च निकाल्नु पर्ने हुन्छ डाइरेक्ट लेबरमा कति खर्च अब 1 घण्टा लेबरले काम गरे भने 4 रुपियाँ खर्च हुन्छ अब कति घण्टा लेबरले काम गरेका छन् एममा एनमा ओमा हैन 1 घण्टा काम गर्दा 4 रुपियाँ खर्च 1 घण्टा काम गर्दा 4 रुपियाँ खर्च भने 6000 8000 र 4000 घण्टा काम गरेका छन् 1 घण्टा काम गर्दा 4 रुपियाँ खर्च हुन्छ भने 6000 घण्टा काम गर्दा 6 चौको 24000 रुपियाँ खर्च हुन्छ एममा हैन अब 1 घण्टा काम गर्दाखेरि 4 रुपियाँ खर्च हुन्छ भने 8000 घण्टा काम गर्दाखेरि 8 चौको 32000 रुपियाँ खर्च हुन्छ एनमा अब 1 घण्टा काम गर्दा 4 रुपियाँ खर्च हुन्छ भने 4000 घण्टा काम गर्दा 4 चौको 16000 रुपियाँ खर्च हुन्छ ओमा हैन यसरी हामीले एममा एनमा ओमा पनि निकाल्न सकिहाल्यौं यो डाइरेक्ट जति पनि डाइरेक्ट छन् नि डाइरेक्ट जोडेर सुरुमा के निकाल्ने प्राइम कस्ट निकालिदिने आइहाल्यो हामीहरुको यहाँनेरि प्राइम कस्ट भनेको ए भइहाल्यो प्राइम कस्ट कति 4,24,000 भइहाल्यो 6,32,000 भइहाल्यो 3,16,000 भइहाल्यो यो चाहिँ भयो हामीहरुको प्राइम कस्ट अब यो प्राइम कस्टमा हामीहरु के जोडिदिन्छौं ओभरहेड जोडिदिन्छौं क्या अब ओभरहेड कसरी निकाल्ने त भन्ने कुरा हामीले अगाडिदेखि डिस्कस गर्दै आइरहेका छौं कन्भेन्सनल मेथडमा ओभरहेड निकाल्नका लागि हामीले यो ओभरहेड रेट अन द बेसिस अफ के को आधारमा निकालेका छौं ओभरहेड रेट अन द बेसिस अफ लेबर आवर यानी कि लेबर आवर रेट निकालेका छौं भनेदेखि हो यो लेबर आवर रेटले लेबर आवर सितै गुणा गर्नुपर्ने हुन्छ मेसिन आवर रेट निकालेका थियौं भने मेसिन आवर सितै गुणा गर्नुपर्ने हुन्छ अहिले लेबर आवर रेट निकालेका छौं त्यही भएर लेबर आवर सित गुणा गर्ने 6 रुपैयाँ आएको छ नि रेट कति घण्टा छ लेबर आवर हेरौं त 6000 8000 र 4000 घण्टा दिएको छ हैन 6000 8000 र 4000 हो यो 6 ले प्रत्येकलाई 6000 8000 र 4000 घण्टा 6 छका 36000 आउँछ 6000 घण्टा छ नि त 8000 8 छका 48000 आउँछ 6000 8000 र 4000 4 छका 24000 आउने रहेछ प्रत्येक लेबर आवर क्या एममा भएको लेबर आवर एनमा भएको लेबर आवर ओमा भएको लेबर आवर सित गुणा गर्नु पर्यो किनभने हामीले त ओभरहेड रेट अन द बेसिस अफ लेबर आवर रेट हो नि त लेबरले 1 घण्टा काम गरे भने 6 रुपैयाँ ओभरहेड आउँदो रहेछ भने सुरुमा 6000 घण्टा काम गरेका छन् 6 छका 36000 ओभरहेड अनि 8000 घण्टा काम गरेका छन् 8 छका 48000 ओभरहेड अनि 4000 घण्टा काम गरेका छन् 4 छका 24000 ओभरहेड हो यसरी ओभरहेड आइहाल्यो अब ओभरहेड भइसकेपछि प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि के आउँछ टोटल कस्ट आइहाल्छ टोटल कस्ट भनेको ए प्लस बी जोडिदिन्छौं कति आउँदो रहेछ 424 मा 36000 जोड्दा 424 प्लस 36000 जोड्दाखेरि 4,60,000 आउँदो रहेछ यहाँनेरि हैन अनि 432 मा 632 मा प्लस 48000 जोड्दाखेरि 6,80,000 आउँदो रहेछ अनि 316 मा प्लस 24000 जोड्दाखेरि 3,40,000 आइहाल्यो यो चाहिँ टोटल कस्ट आयो अब कस्ट पर युनिट निकाल्न त के छ र कस्ट पर युनिट निकाल्नका लागि जुन यो कस्ट आएको छ त्यसलाई युनिटले भाग गर्दिने 4,60,000 1 2 3 डिवाइडेड बाइ 2000 गर्दाखेरि 230 रुपैयाँ @रुपीस230 आउँदो रहेछ अनि 6,80,000 डिवाइडेड बाइ कति छ 4000 गर्दाखेरि आउँदो रहेछ @रुपीस170 आउँदो रहेछ अब 3,40,000 हैन डिवाइडेड बाइ 4000 गर्दाखेरि आउँदो रहेछ @रुपीस85 आउँदो रहेछ यो चाहिँ कस्ट पर युनिट अहिले यो क्वेशनमा हामीलाई प्रॉफिटहरुको कुरा दिएको
छैन। यसरी हामीले यो कन्भेन्सनल मेथड सक्यौँ हैन। 230 आउँदो रहेछ, 170 आउँदो रहेछ, फेरि अर्कोमा पनि कति आयो 170 नै आयो हैन। 2000 4000 2000 घण्टा हो नि त, मैले 4000 घण्टा लेखिदिएछु है। 2000 4000 2000 त्यसो गर्दाखेरि 170 नै आउँछ है। यहाँ पनि 170 170 नै आउँछ। यो टोटल कस्टलाई युनिटले भाग गर्दा कस्ट पर युनिट आउने हो नि त, 170 भइहाल्यो। अब हामीहरू जान्छौँ एकैचोटि एक्टिभिटी बेस कस्ट, ACTI VITY एक्टिभिटी बेस्ड कस्टिङ। अब एक्टिभिटी बेस्ड कस्टिङमा पनि हामीहरूले गर्ने भनेको त स्टेप 1 मा सुरुमा हैन, स्टेप 1 मा क्यालकुलेसन अफ कस्ट ड्राइभर रेटै निकाल्ने हो। कस्ट ड्राइभर रेट सुरुमा गर्ने भनेको त त्यही हो, CDR निकाल्ने हो। अब निकाल्छौँ कस्ट ड्राइभर रेट हामीहरू सुरुमा एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत। कस्ट ड्राइभर रेट निकाल्न त हामीहरूलाई अब त जन्मजातै सजिलो लाग्न थालिसक्यो होला। यदि हामीले नियमित रेगुलर हेरिराखेका छौँ भने त यसमा हामीलाई कुनै पनि प्रब्लम हुँदैन। सबैभन्दा सुरुमा त कस्ट ड्राइभर रेट निकाल्नका लागि के शीर्षकमा खर्च भएको छ हो त्यो कस्ट पुल भनेर लेख्छौँ हैन। खर्च के शीर्षकमा भएको छ। अब त्यो खर्च उत्पन्न हुने कारण चाहिँ के हो, के भएर त्यो खर्च भएको, जसलाई भनिन्छ कस्ट ड्राइभर, त्यसको रिजन हैन। कस्ट ड्राइभरदेखि पछाडि अर्को आउँछ प्रोडक्ट भनेर लेख्छौँ हामीहरू यहाँ, DUCT प्रोडक्ट भनेको अहिले हामीलाई यो क्वेसनमा के दिएको छ, एउटा X दिएको छ, एउटा Y दिएको छ र एउटा के दिएको छ, Z दिएको छ भन्दा त पत्याउनु हुन्न होला। एउटा M दिएको छ, एउटा N दिएको छ, एउटा के दिएको छ, O दिएको छ, तीनवटा प्रोडक्ट। अनि यहाँ भन्दा पछाडि अर्को के आउँछ हामीहरूको टोटल ओभरहेड हैन, टोटल कस्ट ड्राइभर आउँछ हैन यो। अनि त्यहाँ भन्दा पछाडि के आउँदो रहेछ, टोटल ओभरहेड आउँदो रहेछ, अनि आउँछ कस्ट ड्राइभर रेट आउँदो रहेछ हो। यसरी हामीहरू पहिले कस्ट ड्राइभर रेट पत्ता लगाउँछौँ यसमा। अब कस्ट पुल भनेको के टपिक्स अन्तर्गत खर्च भएको छ त, एउटा रिपेयर कस्ट, एउटा सेड्युलिङ कस्ट, एउटा मेटेरियल ह्यान्डलिङ कस्ट, एउटा सेटअप कस्ट भनेर दिएको रहेछ। रिपेयर कस्टको मेसिन आवर, यो त नभने पनि थाहा भइहाल्यो। रिपेयर गर्ने भनेको जति घन्टा मेसिन चलेको छ त्यही अनुसार रिपेयर गर्नुपर्ने हुन्छ। रिपेयर कस्ट भनेको केमा रहेछ, मेसिन आवर। अब यो मेसिन आवर भनेको M मा कति, N मा कति, O मा कति अघि नै हामीले निकालिसकेका थियौँ। अब त टपक्क टिपेर लगेर लेख्ने हो। अब मेसिन आवर भनेको 6000, अर्को 4 5 20,000 र कति रहेछ 6000, 6000 20,000 र 6000 दिएको रहेछ ल। 6000 20,000 र 6000, 6000 अनि 20,000 र कति दिएको रहेछ 6000 गर्दा 6 6 12, 12 20 ले कति हजार आउँछ 32,000 आउँदो रहेछ। टोटल ओभरहेड अब कति दिएको छ त हामीलाई, यहाँनिर रिपेयरमा टोटल ओभरहेड कति दिएको छ, रिपेयर 16,000 दिएको रहेछ हैन। 16,000 दिएको छ रिपेयरमा टोटल ओभरहेड। 16,000 लाई 32,000 ले भाग गर्दा 0.5 आइहाल्यो। अब यहाँ भन्दा पछाडि हामीलाई रिपेयरदेखि दिएको छ सेड्युलिङ कस्ट भनेर दिएको छ, SCHEDULING सेड्युलिङ कस्ट दिएको छ। अब सेड्युलिङ कस्टको बेसिस हामीलाई के दिएको छ त भनेदेखि सेड्युलिङ कस्टको प्रोडक्सन रन PRODUCTI। अब नदिए पनि हामीले त यो छुट्याउन सकिहाल्यौँ, सेड्युलिङ कस्ट भनेको प्रोडक्सन रनमा हुन्छ। अब प्रोडक्सन रन कति दिएको छ त यहाँ भनेकै छ हामीलाई, प्रोडक्सन रन 3 4 र 3 दिएको रहेछ। 3 4 र 3, 3 ले 6 6 4 10 भइहाल्यो। सेड्युलिङ कस्ट कति दिएको छ हामीलाई, 30,000 दिएकै रहेछ। 30,000 लाई 10 ले भाग गर्दाखेरि कति आउँछ, कस्ट ड्राइभर रेट 3000 आइहाल्यो। सेड्युलिङ कस्टदेखि अर्को हामीलाई दिएको रहेछ मेटेरियल ह्यान्डलिङ कस्ट, METERIAL मेटेरियल HANDLING ह्यान्डलिङ। मेटेरियल ह्यान्डलिङ कस्ट भनेको जति धेरै क्वान्टिटी छ मेटेरियलको त्यति नै ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यही भएर क्वान्टिटी अफ मेटेरियल भयो, क्वान्टिटी अफ मेटेरियल दिएकै छ नि त, बेसिस छुट्याइराख्नै परेन क्वान्टिटी अफ मेटेरियल। अब यो क्वान्टिटी अफ मेटेरियल, यदि क्वान्टिटी अफ मेटेरियल दिएन भने चाहिँ मेटेरियल ह्यान्डलिङ कस्टको बेसिस चाहिँ नम्बर अफ रिक्वेजिसन रेज हुन्थ्यो। क्या जतिचोटि हामीले माग गरेका छौँ नि, जति धेरै माग गऱ्यौँ त्यति नै धेरै ह्यान्डल गर्नुपर्छ, किनभने त्यति धेरै सामग्री आइराखेको हुन्छ। जति थोरै हामीले माग गरेका छौँ त्यति नै थोरै ह्यान्डल गर्नुपर्ने हुन्छ, किनभने थोरै माग गऱ्यौँ भने थोरै मेटेरियल आउँछ। त्यही भएर मेटेरियल ह्यान्डलिङ कस्टको क्वान्टिटी अफ मेटेरियल हुन्छ। क्वान्टिटी अफ मेटेरियल दिएन भने चाहिँ नम्बर अफ रिक्वेजिसन रेज हुन्छ। क्या माग गरेको आधारमा ह्यान्डल गर्नुपर्ने हुन्छ। अब क्वान्टिटी अफ मेटेरियल अघि हामीले निकालेका छौँ क्या यहाँनिर, त्यही भएर सजिलो भयो सुरुमै निकाल्दा। क्वान्टिटी अफ मेटेरियल भनेको एउटा 4000, एउटा 8000, एउटा 4000, जम्मा 16,000। 4 8 र 4, 4000 8000 र फेरि 4000 गर्दा 4 8 र 4 जम्मा कति आउँदै रहेछ 16,000 आउने रहेछ। अब कति दिएको छ त मेटेरियल ह्यान्डलिङ कस्ट लेखिदिन्छौँ टोटल ओभरहेडमा। मेटेरियल ह्यान्डलिङ कस्ट दिएको छ जम्मा 32,000 दिएको रहेछ। 16 दुना 32 भइहाल्यो। अर्को दिएको छ सेटअप कस्ट भनेर दिएको छ हैन। सेटअप कस्ट, क्या सेटअप भनेको मेसिनहरूलाई सेटअप गर्नुपर्ने हो नि त। सेट
अफ कस्ट, सेट अफ कस्टको चाहिँ नम्बर अफ सेटअप भयो होइन, नम्बर अफ सेटअप भयो। यहाँ दिएकै छ, यदि नम्बर अफ सेटअप भनेको कतिचोटि सेटअप गऱ्यौँ मेसिनलाई, कतिचोटि सेट गरेका छौँ हो त्यही अनुसारले लागत लाग्ने हो। यदि नम्बर अफ सेटअप दिएको थिएन भनेदेखि चाहिँ सेटअप कस्टको प्रोडक्सन रनमै हुन्थ्यो ल, नम्बर अफ सेटअप दिएन भने चाहिँ प्रोडक्सन रनमै हामीले राख्नुपर्ने हुन्थ्यो ल। सेटअप कस्ट 3 छ र 3 दिएको रहेछ, 3 छ र कति दिएछ 3, 6 3 ले 9 10 11 12 आइहाल्यो। कति दिएको छ त सेटअप कस्ट हामीहरूलाई जम्मा सेटअप कस्ट दिएको छ 30,000 दिएको रहेछ सेटअप कस्ट जम्मा। अब 30,000 लाई 12 ले भाग गर्दाखेरि कति हुन्छ, 30,000 डिभाइडेड बाई 12 गर्दाखेरि 2500 आउँदो रहेछ। यो भयो हामीहरूले, यो निकाल्यौँ हामीहरूले, के निकाल्यौँ हामीहरूले, कस्ट ड्राइभर रेट निकाल्यौँ। कस्ट ड्राइभर रेट निकालिसके पछाडि हामीले स्टेप 2 मा गर्ने भनेको त स्टेप 2 मा स्टेटमेन्ट सोइङ टोटल कस्टै हो। स्टेटमेन्ट सोइङ SHOWING सोइङ टोटल कस्टै हो होइन। अब टोटल कस्ट निकालिदिन्छौँ यहाँनिर, फर्मेट बनाउँछौँ, धरको तानिदिन्छौँ, प्रोडक्टको कोलम बनाउँछौँ, कच्याकुचुक पारिदिन्छौँ अनि गरिदिन्छौँ। यो हामीलाई अहिले प्रोडक्ट MNO भनेर 3वटा प्रोडक्ट दिएकै छ, बनाइदिने फर्मेट यहाँनिर भयो, पार्टिकुलर भयो, अनि यहाँनिर भयो प्रोडक्ट दिएको रहेछ M दिएको रहेछ, अर्को प्रोडक्ट दिएको रहेछ N दिएको रहेछ, अर्को प्रोडक्ट दिएको रहेछ N दिएको MNO दिएको रहेछ होइन। सुरुमा त हामीहरूको आउटपुट इन युनिट भनेर आइहाल्यो। आउटपुट इन युनिट अब हामीलाई यहाँनिर कति कति दिएको छ, आउटपुट इन युनिट, आउटपुट इन युनिट भनेको 2000 4000 र 2000 दिएको छ, 2000 अनि 4000 र कति दिएको छ, 2000 दिएको छ। सुरुमा आउटपुट इन युनिट लेखिदिने, त्यसलाई अन्डरलाइन गरिदिइहाल्ने भइहाल्यो। आउटपुट इन युनिटदेखि पछाडि अब डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबरहरू जोडेर प्राइम कस्ट निकालिन्छ। जुन प्राइम कस्ट चाहिँ हामीले कन्भेन्सनल मेथडमा निकालिसकेका छौँ भने त्यही राखिदिँदा हुन्छ। प्राइम कस्ट कति 424 632 र 316 दिएको रहेछ होइन। त्यही भएर यहाँनिर आउँछौँ हामीहरू, लेखिदिन्छौँ प्राइम कस्ट भनेर लेखिदिन्छौँ, यसलाई ए मान्दा भइहाल्यो। प्राइम कस्ट आएको छ एउटा 424,000 आएको छ। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दुइटै एउटै हुने हो नि त कन्भेन्सनल र एक्टिभिटी बेस कस्टिङमा, त्यही भएर त्यही लेखिदिँदा भयो। 632 दिएको छ, अर्को 3,16,000 दिएको छ। अब यो प्राइम कस्टदेखि पछाडि हामीहरू के जोडिदिन्छौँ, यहाँनिर ओभरहेड जोडिदिन्छौँ क्या। अब ओभरहेड लेख्दाखेरि हामीहरू त अहिले ट्रेडिसनल एक्टिभिटी बेस कस्टिङमा छौँ। एक्टिभिटी बेस कस्टिङमा ओभरहेड लेख्दा यो सबै आइटमहरूलाई सार्नुपर्ने हुन्छ। एउटा दिएको छ हामीलाई रिपेयर कस्ट दिएको छ, अर्को दिएको छ सेड्युलिङ SEDULING सेड्युलिङ कस्ट दिएको छ होइन, अर्को दिएको छ मेटेरियल ह्यान्डलिङ दिएको छ HANDLING ह्यान्डलिङ कस्ट दिएको छ, अर्को दिएको छ हामीलाई सेट अफ कस्ट दिएको छ। अब यो खर्च लेख्ने तरिका त हामीलाई थाहा छँदैछ। यो रिपेयर कस्ट यहाँ एममा एनमा ओमा कति हो भन्ने कुरा, यसको कस्ट ड्राइभर रेट 0.5 इन्टु 6000 गर्दाखेरि कति हजार हो, 6000, 0.5 इन्टु 6000 गर्दाखेरि 3000 आइहाल्छ, अनि 0.5 इन्टु 20,000 गर्दाखेरि 10,000 आइहाल्छ, 0.5 इन्टु 6000 गर्दाखेरि 3000 आइहाल्छ, फेरि अर्को 3000 छ, 3 त्यहाँ 9000 भइहाल्यो सेड्युलिङ कस्टको, 3 चौको 12,000 भइहाल्यो, गुणा गरिदिने क्या कस्ट ड्राइभर रेटले प्रत्येकलाई होइन। 3 त्यहाँ 9000 सुरुदेखि हेर्दै हुनुहुन्छ भनेदेखि यसमा त केही गाह्रो हुँदैन। मेटेरियल ह्यान्डलिङ कस्ट भनेर दिएको छ 2 दिएको छ नि, 2 चौको कति हजार रहेछ 8000 रहेछ, अर्को 2 8 दुना कति हजार रहेछ 16,000 दिएको रहेछ, 4 दुना कति हजार दिएको रहेछ 8,000 आउने रहेछ होइन। प्रत्येक गुणा गर्दै जाने 2500 त्यहाँ कति हुन्छ 7500 आउँछ होइन। अब 2506 का कति आउँछ त 25 इन्टु 6 25 इन्टु 6 गर्दाखेरि यहाँ 15,000 आउने रहेछ होइन। अर्को 2500 त्यहाँ 7500 आउने रहेछ हो। यसरी यो पनि भइहाल्यो, सक्यो त। अब ओभरहेड पनि सक्यो। यो ओभरहेडहरूलाई जोड्ने बित्तिकै अब हामीहरूको के आउँछ, यहाँनिर टोटल ओभरहेड आइहाल्छ। यसलाई भनिन्छ टोटल ओभरहेड। टोटल ओभरहेडलाई बी भनिदिने। अनि प्राइम कस्टमा टोटल ओभरहेड जोड्दाखेरि के आउँछ, टोटल कस्ट आउँछ यहाँनिर। त्यो चाहिँ प्राइम कस्ट र ओभरहेड भइहाल्यो। अनि निकाल्नु पर्ने भनेको कस्ट पर युनिट हो। कस्ट पर युनिट निकालिसकेपछि त हामीहरूको क्लोज भइहाल्यो ल। अब गर्दै जाउँ न सबै एकैचोटि। टोटल ओभरहेड कति आउने रहेछ 3000 9000 8000 कति आउँछ 3000 9000 8000 प्लस 7500 दिएको छ होइन। अर्को 27500 जुन यो प्राइम कस्ट दिएको छ। प्राइम कस्टमा ओभरहेड जोड्दा टोटल कस्ट प्लस कति आउँदो रहेछ 4,24,000 हो। 4,24,000 गर्दाखेरि आउँदो रहेछ 4,51,500। अब यो टोटल कस्ट आयो नि त। अब ओभरहेडमा प्राइम कस्ट जोड्यौँ होइन।
अब यो टोटल कस्टलाई युनिटले भाग गरिदिने कस्ट पर युनिट आइहाल्यो 2000 ले भाग गर्दाखेरि आउने रहेछ 225.75 @225.75 आउने रहेछ जुन चाहिँ हामीलाई यहाँनिर दिएको पनि होला हैन 225.75 आइहाल्यो एउटा एन्सर। अब अर्को पनि यहाँनिर निकालौँ त प्राइम कस्ट कति आउँदो रहेछ 10,000 प्लस 12,000 प्लस 16,000 प्लस 15,000 गर्दाखेरि आउने रहेछ 53,000 आउने रहेछ। यो ओभरहेड भयो ओभरहेडमा प्राइम कस्ट जोडिदिउँ प्लस 6,32,000 जोड्दा 6,85,000 आउने रहेछ 8 5 85,000 आउने रहेछ 6,85,000लाई 4,000 ले भाग गरिदिने गर्दाखेरि आउँदै रहेछ ₹171.25 आउने रहेछ। यो पनि भयो। अर्को पनि निकाल्दिउँ त ओभरहेड निकाल्दिउँ त 3,000 प्लस 9,000 प्लस 8,000 गर्दाखेरि 20,000 र 7,500 ले 27,500 आउँछ हैन 27,500 ओभरहेडमा 3,16,000 जोड्दाखेरि टोटल कस्ट आइहाल्छ 3,43,500 आइहाल्छ। यसलाई युनिटले भाग गरिदिने 2000 ले भाग गर्दाखेरि आउँछ ₹171 कति आउने रहेछ 25 आउने रहेछ। यो चाहिँ हामीहरूको फाइनल एन्सर भयो। यही कुरा चाहिँ हामीलाई निकाल्नु भनेको छ 171.25 171.25 225.75 भनेर आयो। अर्को पनि यतापट्टि पनि हामीले निकाल्यौँ 170 170 230 भनेर निकालिसक्यौँ। अघि नै त्यो माथि निकालिसकेका छौँ। यसरी हामीहरूले यही प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब आगामी आउने दिनमा हामीहरू यहाँदेखि तल दिएका प्रब्लमहरूलाई पनि सल्भ गर्दै जानेछौँ र यो च्याप्टर छिट्टै सकेर यहाँभन्दा पछाडिका च्याप्टरहरू सर्भिस कस्टिङ कन्ट्र्याक्ट कस्टिङ प्रोसेस कस्टिङ स्ट्यान्डर्ड कस्टिङ भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ कस्ट भोल्युम प्रॉफिट एनालाइसिसहरू लगायत सम्पूर्ण भएभरका च्याप्टरहरूलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्।